धान उत्पादनमा उल्लेख्य सफलता हासिल गर्न नसक्दा वर्षेनी चामल आयातको दर बढिरहेको छ। चालु आर्थिक वर्ष 2077-78 को 10 महिनामा नेपालमा 44 अर्ब 46 करोड रुपैयाँको चामल आयात भएको राष्ट्र बैंकको तथ्याङ्क छ। मुलुकमा वर्षेनी चामलको खपत बढिरहे पनि सोही मात्रामा धानको उत्पादन हुन नसक्दा आयात बढेको हो। आर्थिक वर्ष 2077-78 को आर्थिक सर्वेक्षणका अनुसार यो वर्ष उत्पादन दर 1.28% मात्र वृद्धि भएको छ, जबकि चामल आयात दर गत वर्षको तुलनामा 67% बढेको छ। यो आर्थिक वर्षमा 56,21,000 टन धान उत्पादन भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2076-77 मा 55,50,000 टन धान उत्पादन भएको थियो। गत आर्थिक वर्षको तुलनामा त्यस अघिको आर्थिक वर्ष 2075-76 मा 56,10,000 टन धान उत्पादन भएको थियो। अघिल्लो वर्ष उत्पादनमा ह्रास आएकाले यो वर्ष बढेको भए पनि सरकारले उत्पादन बढिरहेको दावी गर्दै थप कार्यक्रम लैजान नसक्दा मुलुकमा उत्पादित धानले माग धान्न सकिरहेको छैन। धानको उत्पादकत्वमा सुधार आवश्यक रहेको राष्ट्रिय किसान आयोगका अध्यक्ष प्रेम प्रसाद दङ्गालले बताउनु भएको छ। जमिनको उर्वरा शक्ति अनुसार धान उत्पादन हुनै सकेको छैन उहाँले बताउनुभयो। त्यसैले उत्पादकत्व वृद्धि गर्न सक्नुपर्छ। आर्थिक सर्वेक्षण अनुसार यो वर्ष धानको उत्पादकत्व प्रति हेक्टर 3.82 मेट्रिक टन छ, जुन अहिलेसम्मकै उच्च उत्पादकत्व हो। यस अघिका 4 वर्षहरूमा क्रमशः 3.80, 3.76, 3.51 र 3.37 मेट्रिक टन प्रति हेक्टर रहेको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्की सरकारले उत्पादन वृद्धिका सबै प्रयास गरिरहेको बताउनुहुन्छ। मन्त्रालयका तर्फबाट उत्पादन वृद्धिको सबै प्रयास भएका छन् र वर्षेनी उत्पादन दर बढिरहेको उहाँले बताउनु भएको छ। आगामी वर्षका लागि उत्पादन बढाउने धेरै कार्यक्रम रहेको र इतिहासमै बढी धान उत्पादनको रेकर्ड हुने विश्वास समेत उहाँले लिनुभएको छ। धान उत्पादन वृद्धि गर्न किसानलाई आकर्षण गर्न वर्षेनी न्यूनतम समर्थन मूल्य निर्धारण हुँदै आएको छ। गत वर्ष मोटा धान 2735 र मध्यम धान 2885 रुपैयाँ प्रति क्विन्टल समर्थन मूल्य तोकिएको थियो, तर यो मूल्यमा कुनै पनि किसानले धान बिक्री गर्न सकेनन्। किसानहरूले बढीमा 2000 रुपैयाँ प्रति क्विन्टलका दरले धान बिक्री गरेका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तोकिएको समर्थन मूल्यमा करिब 3 लाख टन धान किसानबाट खरिद गर्ने लक्ष्य राखेको थियो। कृषि सहकारी परिचालन गरी किसानको धान किन्ने मोडल प्रस्ताव गरे पनि सफल नभएपछि सरकार स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले करिब 24,000 मेट्रिक टन मात्रै धान समर्थन मूल्यमा किनेको छ। समर्थन मूल्य बजार मूल्यभन्दा धेरै भएकाले नोक्सानी हुने भन्दै खाद्य कम्पनीले धानको सट्टा चामल किनेर दुर्गमका जनतालाई वितरण गरिरहेको छ। खाद्य कम्पनीले पहिलो चरणमा 49,700 क्विन्टल चामल खरिद गरेको छ। दोस्रो चरणमा खरिदका लागि बोलपत्र प्रक्रिया अघि बढाउने लागेको बताएको छ। देशको कुल गायस्थे उत्पादन जीडीपीमा सबैभन्दा धेरै योगदान गर्ने कृषि क्षेत्र पछिल्ला वर्षहरूमा खुम्चिँदै गएको छ। अर्थ मन्त्रालयका अनुसार यो वर्ष जीडीपीमा कृषि क्षेत्रको योगदान 25.8% मात्रै रहने अनुमान गरिएको छ, जुन हालसम्मकै सबैभन्दा न्यून हो। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत अन्तशुल्क पुरै खारेज र भन्सार महसुल घटाएपछि 1 महिनाको अवधिमा 102 वटा विद्युतीय सवारी साधन नेपालमा भित्रिएका छन्। अघिल्लो वर्ष निवर्तमान अर्थमन्त्री युवराज खतिवडाले विद्युतीय सवारीमा अन्तशुल्क वृद्धि गरेपछि 1 वर्षदेखि भन्सार बिन्दुमा 4 पाङ्ग्रे विद्युतीय सवारी साधन पार्किङ गरेर राखिएका थिए। गाडी विक्रेता कम्पनीहरूले वीरगञ्ज सुक्खा बन्दरगाह
र एकीकृत भन्सार जाँच चौकी आइसिपीमा होल्ड गरेर राखेका विद्युतीय सवारी साधन जाँचबाज गरी छुट्याएका हुन्। यही बीचमा भन्सार नाकाबाट ठूलो संख्यामा 3 पाङ्ग्रे विद्युतीय सवारी साधन पनि भित्रिएका छन्। बजेट मार्फत अन्तशुल्क र भन्सारमा छुट भए लगत्तै विक्रेताहरूले कागजपत्र पेश गरेर भन्सार जाँचबाज गरी विद्युतीय गाडीहरू छुटाएको वीरगञ्ज सुक्खा बन्दरगाह कार्यालयका सूचना अधिकारी चुडामणि शर्मा कट्टेलले जानकारी दिनुभएको छ। अर्थमन्त्री विष्णु पौडेलले 15 जेठमा आगामी आर्थिक वर्षको बजेट मार्फत अन्तशुल्क खारेज गर्दै भन्सार महसुल पनि घटाएपछि भोलिपल्ट 16 जेठदेखि नै विद्युतीय सवारी साधन जाँच पास हुन थालेका थिए। अघिल्लो अर्थमन्त्री डाक्टर खतिवड़ाले विद्युतीय सवारी साधनमा 80% भन्सार आधा भन्सार महसुल छुट दिइन्थ्यो र 30 देखि 80% अन्तशुल्क कायम गरेपछि भन्सार बिन्दुमा आइपुगेका गाडीहरू 1 वर्षदेखि होल्ड भएका थिए। त्यसअघि विद्युतीय सवारी साधन आयातमा अन्तशुल्क लाग्दैन थियो भने भन्सार पनि 10% मात्र थियो। कोभिड-19 रोकथाम तथा नियन्त्रणसँगै स्वास्थ्य, कृषि र पूर्वाधारलाई विशेष जोड दिएर रूपन्देहीको 15वटा स्थानीय तहले 12 अर्बभन्दा बढीको बजेट ल्याएका छन्। बुटवल उपमहानगर सहित 6 नगरपालिका र 9 गाउँपालिकाले 12 अर्ब 21 करोड 50 लाखको बजेट बिहिबार सार्वजनिक गरेका हुन्। जिल्लाको एउटा गाउँपालिकाले बजेट ल्याएको छैन। रूपन्देहीमा एउटा उपमहानगर सहित 6 नगरपालिका र 10 गाउँपालिका छन्। ओमसतिया गाउँपालिकाले बजेट ल्याउन सकेन। पालिकाका जनप्रतिनिधि बीच विवाद भएपछि बजेट रोकिएको हो। सबैभन्दा धेरै बुटवल उपमहानगरको बजेट छ। उसले 2 अर्ब 53 करोडको बजेट ल्याएको हो। कोभिड-19 महामारीले निम्त्याएको जोखिम र विपदबाट नागरिकको जीवन रक्षा गर्दै जनजीवन सहज र सुरक्षित बनाउनु बजेटको पहिलो प्राथमिकता भएको उपमेयर गुमा देवी आचार्यले बताउनु भएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीय सरकारको नीतिकै कारण सो प्रदेशमा सौर्य ऊर्जाको विकास हुन सकेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपान र अन्तर्राष्ट्रिय वित्त निगम आइएफसीले आयोजना गरेको प्रदेश नम्बर 2 को दिगो विकासको लागि ऊर्जा विषयक भर्चुअल कार्यक्रममा उहाँले संघीय सरकारकै कारणले प्रदेश 2 मा 200 मेगावाट सौर्य ऊर्जा उत्पादन गर्ने कार्यक्रम अन्यलमा परेको बताउनु भएको छ। प्रदेश 2 मा निजी तथा वैदेशिक लगानीकर्ता सौर्य ऊर्जाको क्षेत्रमा लगानी गर्न इच्छुक देखिएका छन्, तर संघीय सरकारको अवरोधकै कारण यसको विकास गर्न सकिरहेका छैनौं। मुख्यमन्त्री राउतले संघीय सरकारको बारम्बार गर्ने अवरोधकै कारणले सौर्य ऊर्जाको विकास हुन नसकेको बताए। जबसम्म ऐन कानून र नियम बनाइदैन तबसम्म निजी क्षेत्र लगानी गर्न आकर्षित हुँदैन। उहाँले बताउनुभयो, संघीय सरकारले प्रदेशमा ठूला लगानीका परियोजना भित्री नै नदिने षड्यन्त्र गरिरहेको छ। यस्तो अवरोध अब तोडेर अघि बढ्नुको विकल्प नभएको उहाँले बताउनु भएको छ। एक वर्ष अघिसम्म योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत भएका योगदानकर्ताले 8% प्रतिफल पाउने भएका छन्। सामाजिक सुरक्षा कोषले पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिएको हो। आर्थिक वर्ष 2076-77 भित्र सूचीकृत भई योगदान गरेका योगदानकर्ताहरूलाई 8% प्रतिफल दिने निर्णय भएको छ। एक वर्षमा योगदानकर्ताको वृद्धावस्था सुरक्षा योजनामा सङ्कलित रकमको लगानीबाट 3,80,15,698 रुपैयाँ वितरण योग्य प्रतिफल आर्जन भएको कोषले जानकारी दिएको छ। खोटाङको दिप्रुङ
चुइचुम्मा गाउँपालिकाले नयाँ आर्थिक वर्षलाई फिनिसिङ वर्षका रूपमा बिताउने नीति तथा कार्यक्रम ल्याएको छ। असार 10 गतेको गाउँसभाले आर्थिक वर्ष 2074-75मा सुरु गरिएका तथा अन्य योजनालाई आर्थिक वर्ष 2078-79 भित्र समापन गर्ने लक्ष्यका साथ फिनिसिङ वर्षको रूपमा बिताउने नीति लिएको हो। आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम अधुरा योजनालाई सम्पन्न गर्नेतिर लक्षित हुने गाउँपालिका अध्यक्ष भूपेन्द्र राईले बताउनु भएको छ। सोमबार नेप्सेमा 5 अङ्कको सुधार हुँदा पनि कारोबार रकममा भने सुधार आउन सकेन। केही अघि करिब 10-20 अर्बसम्म कारोबार भएकोमा पछिल्लो 2 हप्ता भने शेयर कारोबार रकम 10 अर्ब रुपैयाँ भन्दा तल रहेको छ। लगानीकर्ता अझै पनि पर्खेर हेरकै अवस्थामा रहेसम्म कारोबार नबढ्ने लगानीकर्ता बताउँछन्। शेयर खरिद बिक्री गर्नुका लागि बजार स्थिर हुन आवश्यक रहेको, तर अहिले बजार तलमाथि गरिरहँदा विशेष गरी नयाँ लगानीकर्ता खुम्चिन पुगेको एक लगानीकर्ताले बताउनु भएको छ। बजार कता जान्छ भन्ने आधार शेयर कारोबार पनि भएकाले अहिले राजनीतिक अन्यल लगानीका लागि अन्य माध्यम पनि बिस्तारै खुल्दै जानु लगायतका कारण शेयर बजार केही दबावमा परेको हुन सक्छ, लगानीकर्ताको भनाइ छ। धितोपत्र र ऋणपत्र गरी कारोबारमा आएका 219 कम्पनीको 1 करोड 92 लाख किता शेयर किनबेच हुँदा 7 अर्ब 72 करोड रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा अपर कोशी हाइड्रो पावर कम्पनीको रहेको छ। कम्पनीको 66 करोड 94 लाख रुपैयाँको कारोबार भएको छ। दोस्रोमा नेपाल एस्योरेन्स कम्पनीको 52 करोड 24 लाख रुपैयाँ तथा राधि विद्युत कम्पनीको 52 करोड 7 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै एनआइसी एसिया बैंकको 50 करोड 25 लाख रुपैयाँको कारोबार भएको छ। सोमबार नेप्से परिसूचक 5.11% बढेर 2875.50 बिन्दुमा पुगेको छ। त्यस्तै कभरको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 4.17 अङ्कले बढेर 533.57 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 13 समूहका सूचक मध्ये 6 समूहका सूचक सकारात्मक रहेका छन् भने बाँकी रहेका 7 समूहका सूचक नकारात्मक रहेका छन्। सबैभन्दा धेरै माइक्रो फाइनेन्स समूहको 2% बढेको छ भने लगानीगत समूह वाणिज्य बैंकमा पनि हरियाली छाएको छ। जलविद्युत फाइनेन्स र विकास बैंकका लगानीकर्ता भने निराश बनेका छन्। सबैभन्दा धेरै मूल्य बढ्ने कम्पनीमा सबैको लघुवित्त रहेको छ। कम्पनीको 8.17% बढेर प्रति शेयर मूल्य 1775 रुपैयाँ पुगेको छ। त्यस्तै सिभिल लघुवित्तको 8% बढेर प्रति शेयर मूल्य 1459 रुपैयाँ पुगेको छ। सामुदायिक लघुवित्त हाइड्रो इलेक्ट्रिसिटी मिथिला लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा हरियाली छाएको छ। मूल्य घट्ने कम्पनीमा वेस्ट फाइनेन्स, रिलायन्स फाइनेन्स, राधि विद्युत कम्पनी, आइसिएफसी फाइनेन्स, पञ्चकन्या माई हाइड्रो पावर रहेका छन्। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा शोरूम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 00505, Ultra Group.
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्क प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। विगतमा धान रोपाईका लागि आकाशबाट कहिले पानी पर्ला भनेर पर्खने किसान यसपटक भने चाँडो पानी परेर हैरान भएका छन्। धान रोपाईका लागि पर्याप्त पानी छ, तर बिउ तयार छैन। साविकभन्दा पहिले नै पानी परेर बिउ तयार हुनमा समस्या भएको कृषि ज्ञान केन्द्र पर्साका प्रमुख मुनिलाल प्रसादले बताउनु भएको छ। बढी मात्रामा पानी परेपछि बिउको विकासमा असर परेको र रोपाईँको बेला परेको पानीको सदुपयोग हुन नसकेको उहाँले बताउनु भएको छ। तराईका अरू जिल्ला जस्तै धान पर्साको मुख्य बाली हो। जिल्ला कृषि ज्ञान केन्द्रको रेकर्ड अनुसार पर्सा जिल्लामा 46 देखि 47,000 हेक्टरसम्म धान खेती हुन्छ। सामान्यतया यसको लागि जेठमा बिया तयार गरेर किसानले बिउ राख्छन्। असारको पहिलो सातादेखि रोपाई सुरु हुन्छ। जिल्लामा सरकारी योजनाका सिँचाइका कार्यक्रमहरू भए पनि ती सबै प्रभावकारी नहुँदा किसान आकाशे पानीको भरमै मुख्य रूपमा खेती गर्ने गर्छन्। यसपालि आकाशे पानी अगाडि नै परेर अवस्था फेरिएको कृषि विज्ञ र किसानको भनाइरहेको छ। किसानको अनुभव र कृषि ज्ञान केन्द्र कार्यालयको रेकर्ड अनुसार मौसम चक्र अलि बदलिएको छ। यहाँका किसानले वैशाखमा खेत जोतेर त्यसका झारपात घामले सुकोस् भनेर छाड्ने गर्छन्। जेठमा घाम लागेर खेतको माटो दड्नुपर्छ भन्ने मान्यता छ। सुकेका माटोका डल्लामाथि पर्ने चिसो पानीले उक्त माटो गलाएर मलायम बनाउँछ। आधा जेठपछि एकातिर बेडमा बिउ हालेर स्याहार्न सुरु हुन्छ भने अर्कोतिर खेतको आली दुरुस्त पार्ने, जोताई र सम्याई लगायत तयारीमा किसान व्यस्त हुन्छन्। असारे पानी परेपछि रोपाई गर्ने चलन छ। यसपालि त्यसो हुन सकेन। पानी सुरुमा चाहिए जस्तै पर्यो, तर बिउ राखेपछि जरामा हल्का चिसो माटो हुनुपर्छ। माथिबाट घाम पनि लाग्नुपर्छ। माटो बढी गिलो भयो भने बिउ उम्रिँदैन। पर्सा बेल्चाका अगुवा किसान नवल किशोर झाले बताउनुभयो। यसपालि अहिले मजाले पानी परेको छ, तर बिउ नै तयार छैन। कारण के हो भने बिउ राखे लगत्तै पानी परिदियो। ब्याडमा बिउ राम्ररी हुर्किन सकेन। धान रोपाई अरू वर्ष यतिखेर धुमधाम हुन्थ्यो, यसपालि सुरु पनि भएको छैन। 2-3 दिनभित्र रोपाई सुरु गर्ने सुरसार रहेको उहाँले बताउनु भएको छ। यसपालि धानको बिउको विकास राम्ररी हुन नपाएर किसानलाई बिउ अपुग हुने उहाँले बताउनु भएको छ। विदेशी नागरिकले स्थलमार्गबाट नेपाल प्रवेश गर्न नपाउने भएका छन्। सरकारले हालै सार्वजनिक गरेको विदेशबाट नेपाल आगमन हुने यात्रुहरूको व्यवस्थापन सम्बन्धी आदेश 2078ले यस्तो व्यवस्था गरेको हो। कोभिड-19 संक्रमणको रोकथाम, नियन्त्रण र उपचारमा प्रतिकूल असर नपर्ने गरी नेपाल आउने नेपाली तथा विदेशी नागरिकको आवागमनलाई व्यवस्थित गर्न यस्तो आदेश जारी गरिएको हो। आदेशको व्यवस्थापन
अनुसार विदेशी नागरिकले नेपालले निर्धारण गरेका शर्तहरूको पालना गरी हवाई मार्गबाट मात्र प्रवेश गर्न पाउनेछन्। नेपाली नागरिक भने दक्षिणतर्फका 13वटा नाकाबाट नेपाल प्रवेश गर्न सक्नेछन्। उत्तरतर्फको नाका भने आदेशमा समावेश गरिएको छैन। विदेशबाट नेपाल आउँदा हवाई यात्रुहरूले अध्यागमनमा दर्ता गर्नुपूर्व 72 अघिल्लो 12 घण्टाभित्रको फोटो एवं बारकोड सहितको कोभिड-19 परीक्षणको रिपोर्ट नेगेटिभ भएको प्रमाण पेश गर्नुपर्नेछ। त्यस्तै सीसीएमसीको वेबसाइटमा रहेको आगमन फारम भरेको यकिन गरेपछि मात्र यात्रुहरूको दर्ता गराउनुपर्ने व्यवस्था गरिएको छ। नेपाल फर्किनु पूर्व यात्रुहरूले क्वारेन्टाइन बस्नका लागि होटल अनिवार्य बुक गरेको हुनुपर्छ। आफै होटल बुक नगरेको अवस्थामा सरकारले तोकेको होटलमा क्वारेन्टाइन बस्न सक्ने प्रावधान छ। खोपको मात्रा पूरा गरेको प्रमाणपत्र भएका र कोभिड-19 परीक्षण रिपोर्ट नेगेटिभ भएका हवाई मार्गबाट आउने यात्रु 10 दिन क्वारेन्टाइनमा बस्ने गरी गन्तव्य स्थलसम्म जान दिन सकिने व्यवस्था पनि गरिएको छ। निजले भरेको फारम सम्बन्धित डिसिएमसी र स्थानीय तहमा पनि अनिवार्य पठाउनु पर्नेछ। बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य बढेको बढै छ। कोरोनाको दोस्रो लहरका कारण रोजगारी गुमाएका र बेरोजगार उपभोक्ता बढ्दो बजार भाउले झनै मारमा परेका छन्। ठेलागाडामा जुत्ता चप्पल राखेर सहर डुलाएर बिक्री गरेर 4 जनाको परिवार पाल्दै आउनुभएका स्वरोजगार विवेक थापाको गत वैशाखदेखि ठेला थन्किएको छ। अहिले उहाँहरूलाई बिहान बेलुकी छाक तार्न समस्या छ। गरी खाने माध्यम बन्द गरेर बस्नु परेको छ। उहाँले बताउनुभयो, बजार भाउ बढेको बढै छ, हामी जस्ता निम्न वर्ग के गरी बाँच्ने हो, उहाँले प्रश्न सोध्नु भएको छ। नियमनकारी निकायले बजार अनुगमनलाई प्राथमिकता नदिँदा बजारमा सीमित व्यापारीले फाइदा लुट्ने गरेको र कोरोनाले थलिएका उपभोक्ता मारमा परेको उपभोक्ता अधिकार कर्मीको आरोप छ। उपभोक्ता अधिकार तथा अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले बजार नियमनको प्रमुख निकाय जनशक्ति र साधन स्रोतको अभावका कारण बजार अनुगमन छायामा परेको बताउनुभयो। उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 2076ले बजारको तह निर्धारण गर्ने व्यवस्था गरिए पनि यसको कार्यान्वयनका लागि आवश्यक कार्यविधि निर्देशिका बनाउन मन्त्रालयले व्यवस्था गरेका कारण अगाडि बढ्न नसकेको उहाँले बताउनु भएको छ। मंगलबार देशभर राष्ट्रिय धान दिवस मनाइँदैछ। आगामी आर्थिक वर्षका लागि देशको खाद्यान्नको मुख्य आधार रहेको धान उत्पादन बढाउन सरकारको सहजीकरणमा विशेष गरी कृषकको व्यक्तिगत पहलमा धान रोप्ने कार्य हुन्छ। यसै सन्दर्भमा नेपालको धानको उत्पादन, माग र आत्मनिर्भरताको स्थितिबारे प्रदेशगत खोज गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार 6000 मेट्रिक टन धान थप उत्पादन भयो भने नेपालमा धानमा आत्मनिर्भर हुन्छ। 2076-77मा 56 लाख मेट्रिक टन धान उत्पादन भएको थियो। कृषि मन्त्रालयका प्रवक्ता एवं सहसचिव श्रीराम घिमिरेका अनुसार 62 लाख मेट्रिक टन धान उत्पादन भयो भने नेपाल आत्मनिर्भर हुन्छ। नेपालीलाई 1 करोड 12 लाख मेट्रिक टन खाद्यान्न चाहिन्छ। यी सबै नेपाली उत्पादनले पुग्ने गरेको छ, तर धानमा केही अपुग भइरहेकाले धानमा आत्मनिर्भर हुन नसकेको हो। आत्मनिर्भर हुन सक्नुमा मुख्य कारण ऐन कानुन नै रहेको प्रवक्ता घिमिरेले बताउनु भएको छ। प्रदेश 1 मा हालसम्म 18% धान रोपाई भएको छ। प्रदेश 1 को मध्य पहाडी जिल्लामा सबैभन्दा बढी 28% र सबैभन्दा कम तराईका जिल्लामा 14% धान रोपाई भएको कृषि विकास निर्देशनालय प्रदेश नम्बर 1 विराटनगरले जनाएको छ। प्रदेश 1 मा 2,25,800 हेक्टर खेत क्षेत्रमा धान खेती हुँदै आएकोमा हालसम्म 32,021 हेक्टर क्षेत्रमा धान रोपाई भएको छ। गत वर्ष हालसम्म 22% धान रोपाई सम्पन्न भएको थियो। प्रदेशको एक पहाडी
जिल्लामा 28% धान रोपाइँ भएको छ। 90,916 हेक्टर क्षेत्रफलमा हुँदै आएको धान खेती मध्ये हालसम्म 25,508 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको छ। उच्च पहाडी जिल्लाको सोलुखुम्बुमा सबैभन्दा बढी 46% धान रोपाइँ भएको छ। धान रोप्नको लागि चाहिने उपयुक्त समय र निरन्तर आकाशे पानी आउनाले रोपाइँ बढी भएको कृषि विशेषज्ञ नेत्रमणि काफ्लेले जानकारी दिनुभएको छ। उच्च पहाडी क्षेत्रको ताप्लेजुङमा 8,737 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा 22% धान रोपाइँ भएको छ। सङ्खुवासभामा 13,851 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएकोमा 10% धान रोपिएको छ। त्यसैगरी मध्य पहाडी जिल्ला ओखलढुङ्गामा 4,403 हेक्टर क्षेत्रफल मध्ये 11% धान रोपाइँ भएको छ। भोजपुरमा 18,092 क्षेत्रफलमा धान खेती हुँदै आएकोमा हालसम्म 50%मा धान रोपाइँ भएको छ। धनकुटामा 7,950 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुँदै आएकोमा 15%, तेह्रथुममा 10,175 हेक्टर क्षेत्रफलमध्ये 35%, उदयपुरमा 13,380 हेक्टर मध्ये 12% रोपाइँ भएको छ। त्यस्तै खोटाङमा 12,898 मध्ये 30% रोपाइँ सम्पन्न भएको छ। दाङ जिल्लामा पहिलो पटक धान रोपाइँका लागि मेसिनको प्रयोग गरिएको छ। परम्परागत रूपमा धान रोपाइँ भइरहेको अवस्थामा यो वर्षदेखि यान्त्रिकीकरण गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। दाङमा यस वर्षको राष्ट्रिय धान दिवस मेसिनबाट धान रोपेर मनाउन लागेको छ। कृषि ज्ञान केन्द्र दाङले मेसिनबाट धान रोपेर यस वर्षको असार 15 राष्ट्रिय धान दिवस मनाउने तयारी गरेको हो। जिल्लामा 3वटा धान रोप्ने मेसिन ल्याइएको छ। यसै वर्षदेखि सबै क्षेत्रहरूमा मेसिनबाटै धान रोप्ने केन्द्रको योजना भए पनि कोरोनाका कारण उपकरण आउन समस्या भए पनि परीक्षण र प्रशिक्षणको रूपमा मात्रै 3वटा मेसिन परिचालन भएको कार्यालयका सूचना अधिकारी रुद्रमणि पौडेलले जानकारी दिनुभएको छ। केन्द्रले विभिन्न सरकारी र किसान समूह मार्फत किसानहरूलाई मेसिन समेत उपलब्ध गराएको र धान रोप्ने परीक्षण दिइरहेको पौडेलले बताउनु भएको छ। आउँदो दशैं र तिहार बीच फेवाताल, पोखरा बजार, अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे लगायतका हिमाल आकाशबाटै अवलोकन गर्दै अब केबल कारबाट 8 मिनेटमै सारङकोट पुगिने भएको छ। फेवातालको किनार पोखरा 18 सेदी बगरबाट सारङकोट जाने गरी निर्माण भइरहेको केबल कारको निर्माण सकिएको अब सञ्चालनको तयारीमा रहेको अन्नपूर्ण केबल कार प्रणालीका निर्देशक तीर्थराज त्रिपाठीले जानकारी दिनुभएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।